यो भिडियो बनाउने पनि एउटा आदत त नभनौ तर अब तपाईहरुसँग सम्पर्क साध्ने एउटा जरिया नै बनेको छ। अहिले तपाईहरु सबैलाई थाहा छ म आमालाई तीर्थ गराउन काठमाडौँ आएकी छु भनेर। अब यहाँनिर मैले अस्ति एउटा एसटीएफ को 9 सेप्टेम्बर को जुन चाहिँ प्रेस रिलीज थियो त्यो हेरेर मैले आफ्नो एउटा प्रतिक्रिया जनाएको थिएँ। किनभने अहिलेसम्म तपाईहरुले जतिले मलाई चिन्नुहुन्छ जतिले मेरो पेज फलो गर्नुहुन्छ मैले कसै कहिले पनि कसैको पर्सनल विरोध जनाएकी थिइन। किनभने चामलिङ साहब गोले साहबहरु सबै म भन्दा उमेरमा ठूलो हुनु भएकोले गर्दा म उमेरको लिहाज गर्छु अनि मैले कहिले पनि उहाँहरुको विरोध जनाएकी थिइन अनि भविष्यमा पनि म जनाउदिन। तर जब उहाँहरुले पर्सनल भएर मेरो बाबालाई जो अब हुनुहुन्न उहाँको विषयमा केही कुरा राख्नुहुन्छ भने एज अ छोरी मैले उहाँलाई उहाँको पक्ष लिएर बोल्नु कर पर्छ। यदि बाबा राजनीतिज्ञ हुनुहुन्थ्यो स्टेट झन्डै 14-15 वर्ष हाँक्नु भयो त्यस कारणले गर्दा उहाँको सरकारको नीति मन परेन उहाँको यस्तो मन पर्न उस्तो मन पर्न भनेर कसैले भन्छ भने म त्यो सबै एकदम हृदयबाट स्वीकार गर्छु। किनभने एज अ पब्लिक फिगर त्यो हामी सबै म पनि जनता हुँ हामी सबैलाई अधिकार छ नेताको विषयमा कुरा गर्ने नेताको नीति ठिक भयो भएन भनेर कुरा राख्ने हाम्रो अधिकार हो। तर जब पर्सनल अट्याक हुन्छ त्यति बेला म एउटा छोरी हुँ अनि छोरीको दायित्व यानि कि रोल मैले निभाउनु पर्ने हुन्छ। त्यसै कारण सबै नेतागिरी गर्ने गर्नुहुने महानुभावहरूलाई म एउटै विन्ती गर्छु यदि तपाईहरूले उहाँको नीति बारे केही बोल्नु छ भने प्लिज फिल फ्री एण्ड क्रिटिसाइज हिम अल यु वान्ट तर एज अ पर्सन हाउ हि वाज त्यस विषय बोल्नुभन्दा अगाडि चाहिँ हजुरहरूले एउटा कुरा याद राखिदिनुहोस् कि जब जब तपाईहरूले उहाँलाई पर्सनल अट्याक गर्नुहुन्छ म छोरी तपाईहरूको सामुने क्लारिफिकेसन दिन जस्टिफिकेसन दिन हमेसा उभिएको पाउनुहुनेछ। अनि आज बाबाको मुख हेर्ने दिन भनेर चाल पाए अनि यो चाहिँ मेरो एउटा तपाईहरू सबैलाई प्रतिज्ञा नै हो। अब आउँ भाइचुङ सरको ले जुन चाहिँ कुरा राख्नुभयो अनि उहाँले मेरो रिप्लाई सुन्न चाहनुहुन्थ्यो त्यस कारणले गर्दा भाइचुङ साहबलाई म के भन्न चाहन्छु भने फर्स्ट अफ अल सायद हामी अलग अलग समुदायको भएकोले गर्दा तपाईलाई नेपाली बुझ्न अलिकति कठिन पर्यो जस्तो छ है। अनि मैले त्यसमा के भनेको थिएँ फेरि राम्ररी सुन्नुहोला। अनि रह्यो बात संग्रामको झण्डा हाम्रो कमल दाजु अनि डिबी दाजुले दिनुभएको त्यो पक्कै हो दिनुभयो त्यसलाई मैले नकारेकी छुइन। तर कुन परिस्थितिमा के भएर भयो त्यो तपाईलाई राम्ररी थाहा छ किनभने 5 अक्टोबर 2022 जुन दिन तपाईलाई त्यो झण्डा हस्तान्तरण गरिएको थियो त्यो दिन त म मेरो छोरो अस्पतालमा एडमिट भएको थियो र म दिल्लीमा थिएँ अनि आमाहरू पनि सबै दिल्लीमा थियौं हामी। अनि कुन प्रकार के भएर भयो त्यस विषयमा अब चर्चा नगरौं तर अन्तमा कहाँ के भएर तपाईँ कसरी चाहिँ एसटीएफ जानुहुँदैछ तपाईँ त अहिले राजनीतिमा धेरै परिपक्व भयो भनेको सम्झिएको थिए तपाईँ त अझै पनि नौसिखाइ हुनुहुँदो रहेछ। चाल कताबाट चलियो को मोहरा बने तपाईँले अझै बुझ्नु भएको छैन रहेछ अफसोस। अनि तपाईँले अर्को कुरा के भन्नुभयो भने यदि मैले बाबालाई माया गर्थे र संग्राम चाहिँ हामीले माया गर्थ्यौं भने हामीले चलाउनु पर्थ्यो भनेर भन्नुभयो नि त्यो कुरा एउटा कुरा त तपाईँले राम्ररी याद राख्नुहोस्
बाबाले जब आफू ससुरीमा हुनुहुन्थ्यो त्यति बेला नै उहाँले आफ्नो समर्थन भनौ न कसलाई दिएको त्यो सबैलाई थाहा भएको कुरा हो। आज अब तपाई एसटीएफ जोइन गर्नु आँट्नु भएको छ हैन, तपाईलाई बधाई छ शुभकामना छ, तर त्यहाँ पार्टीमा भाइस प्रेसिडेन्ट हुनुहुन्छ होला सायद एमके सर, उहाँलाई सोध्नुहोस् उहाँले मलाई मेरो होटलमा आएर है चार पाँच घण्टा उहाँ र उहाँको मान्छेहरू आएर मलाई के भन्नुभएको थियो अनि मैले मेरो जवाब के थियो तपाईँले उहाँलाई पनि सोद्धा हुन्छ है। अनि तपाईँले भन्नुभयो कि म एसकेएमसँग मिलेर काम गर्दैछु, मैले के काम गरे हजुरले राम्ररी उजागर गरिदिनु पर्यो, किनभने सरकार बनेकोदेखि अहिलेसम्म सायद मैले पाँच छ चोटि मुख्यमन्त्री साहबलाई भेटे होला, अनि त्यो कहाँ कहाँ भेटे त्यो पनि म तपाईँलाई खुलासा गरिदिन्छु सो द्याट यु क्यान भेरिफाई है। फर्स्ट अब यो बाबाले भन्नुहुन्थ्यो कि आफूले गरेको च्यारिटी वर्क चाहिँ कहिले पनि अरूलाई नभन्नु भनेर, एउटा हातले गरेको काम अर्को हातले पनि चाल पाउनु हुँदैन भन्नुहुन्थ्यो, तर तपाईँलाई म भन्न आज बाध्य भने किनभने तपाईँले एलिगेसन नै त्यस्तो लाउनु भयो। बाबा बित्नु भएपछि मलबासी स्कूल र सोरेङ स्कूलमा मैले बाबाको नाममा स्कलरशिप स्टार्ट गरेको, अनि 2018 पाँच अक्टोबरको दिनदेखि मैले त्यो सुरु स्कलरशिप प्रोग्राम सुरु गरेको। त्यो फर्स्ट 2018 बाबाको बर्थडे हामीले मलबासी स्कूल जुनियर हाई स्कूलमा गरेका थियौं, त्यति बेला त्यहाँ चीफ गेस्ट भएर मुख्यमन्त्री साहब र कुङ्गानिमा साहब आउनु भएको थियो। त्यो मेरो एसकेएम सरकार गठन भएपछि फर्स्ट भेटघाट थियो उहाँसँग अन स्टेज। दोस्रो चोटि भारतभरि मात्र नभएर विश्वभरि छरिएर बसेका साहित्यकारहरूले जुन चाहिँ बाबाको विषयमा लेख लेखेर पठाउनु भएको थियो त्यसलाई हामी परिवारले एउटा किताबको रूपमा अटल भण्डारी भन्ने किताबको रूपमा हामीले प्रकाशनमा ल्याएका थियौं, अनि त्यो किताबको विमोचनको लागि रिक्वेस्ट गर्नलाई हामीले म र आमाले गएर गोले साहबलाई तासिलिङमा गएर उहाँलाई आएर भेट्ने ए आएर लोकार्पण गरिदिनु हुने एउटा बिन्ती टक्राएका थियौं अनि गरेका थियौं। अनि तेस्रो चोटि उहाँ जब किताब विमोचनको लागि भनौं या लोकार्पणको लागि मनन केन्द्रमा आउनु हुँदाखेरि तेस्रो चोटि भेट भयो। चौथो चोटि म कहाँ भन्नुहुन्छ भने मलबासीमा एउटा मरौ परेको थियो त्यहाँ भेट भएको थियो, अनि लास्ट चोटि कहिले 2 जुन मलाई एकदम राम्ररी थाहा छ किनभने त्यो दिन मेरो छोरोको बर्थडे हो, 2 जुनको दिन मिन्टो ग्याङमा भेट भएको थियो। यी पाँच जम्मा जम्मी मैले उहाँलाई पाँच चोटि भेटे सरकार आएपछि, अनि मैले लेख्ने पनि गर्छु भन्ने पनि गर्छु। एउटा कुरा तपाईँहरूले सबैले राम्ररी याद गरिदिनु होला, हामीले मेरो परिवारका सदस्यहरूले कहिले पनि हामीले न त एनलिस्टमेन्ट बनायौं, अनि हामीले जिन्दगीमा अहिलेसम्म न बाबाको कालमा होस् न अहिले चामलिङ साहबको कालमा होस् न अहिले हामीले कहिले पनि न टेन्डरकोमा टेन्डर प्रक्रियामा के भन्छ त्यसलाई कन्ट्राक्ट काम गर्यौं न त हामीले सप्लाई दिने काम गर्यौं। त्यसको हमेशा बाबा आमा खिलाफमा हुनुहुन्थ्यो, त्यस कारणले हामीले कहिले पनि टेन्डर प्रक्रिया त्यो टेन्डर ठूला ठूला टेन्डर प्रक्रिया या उसमा गरेनौ। पक्का हो मैले गाडीहरूको जब अप्सन हुन्थ्यो त्यति बेला एकताल दुईताल मैले त्यसमा गरेको है। त्यहाँदेखि अर्को कुरा के भन्नुभयो भने अनि धेरैलाई के लाग्दो रहेछ भने मिलेर काम गरेको भन्नुभयो नि भाइचुङ साहबले, उहाँलाई पनि लाग्दो होला
किनभने अन्य धेरैलाई पनि के लाग्दो रहेछ भने जुन चाहिँ चाहिँ बाबाको किताब हामीले छपाई गरेका थियौं त्यो किताब चाहिँ एसकेएम सरकारले गरेको भन्ने जस्तो उहाँहरूलाई धेरैलाई लाग्दो रहेछ। त्यो विषय चाहिँ के भन्न चाहन्छु भने अहिले म परदेशमा छु, त्यसकारणले गर्दा मैले तपाईहरूलाई देखाउन सक्दिन, तर त्यो किताब कहाँ छापेको, मनन केन्द्रमा बुझाएको, त्यो के भन्छ हलको के भन्छ त्यसलाई के भन्छ हलको पेमेन्ट, साउन्ड सिस्टमको पेमेन्ट, केटरिङलाई दिएको है, डेकोरेसन गर्दाखेरि दिएको सबैको बिल मैले सम्हालेर राखेको छु है। त त्यसै कारण तपाईँहरूले कुनै दिन चाहनुभयो भने म त्यो पनि देखाउन तयार छु। त्यस कारणले गर्दाखेरि एसकेएम सरकारसँग कुन आधारमा चाहिँ मैले मिलेर काम गरेको छु त्यो पनि मलाई बताइदिनु पर्यो भाइजुङ साहब। अनि अब रह्यो तपाईँले के भन्नुभयो भने संग्राम हल चाहिँ तपाईँले सरकारमा आएर चाहिँ के गर्नुहुने अरे, त्यसलाई बाबाको नाममा म्युजियम अनि वृद्धाश्रम बनाउने, तपाईलाई पनि राम्ररी थाहा छ अनि भूतपूर्व मुख्यमन्त्री साहबलाई पनि थाहा छ संग्राम हल मेरो नाममा छ। तपाईलाई मैले एकताल एकचोटि मलाई अलिक साह्रो पर्दाखेरि तपाईलाई मैले मदत मागेको थिएँ, कोही मान्छे मलाई खरिदार छ भने भेटाइदिनुहोस् न भनेर, सायद तपाईले बिर्सिनु भयो होला, मैले बिर्सेकी छुइनँ। अनि त्यति बेला तपाईले एकजना सिलगढ़ीको पार्टी ल्याइदिनु भएको थियो, तर अफसोस मेरो बाबा जसले हमेशा भूमिपुत्र नीति अपनाउनु भएको थियो अनि उहाँले सेन्टरसम्म सिक्किमेको लागि लडाई नै छेड्नु भएको थियो, उहाँको छोरी पो त म त बाहिरको मान्छेलाई उहाँले 2-4 करोडै बेसी दिए पनि म बेच्नेवाला छुइन, त्यो चाहिँ तपाईँहरू सबले राम्ररी कान खोलेर सुनिदिनुहोस् होला, किनभने धेरै आए बाहिरका मान्छे यो गर्छौं त्यो गर्छौं हामी किन्छौं भनेर धेरै आए, राम्रो राम्रो अफर पनि दिए, तर बाहिरका मान्छेलाई म कदापि बेच्नेवाला छुइन। अनि तपाईले कुन आधारमा चाहिँ जितेर म यस्तो बनाउँछु उस्तो बनाउँछु भन्नुभयो, त्यो मेरो प्रपर्टी हो, त्यसलाई अहिले सायद मरम्मत गर्ने पैसा मेरोमा नहोला, त्यसलाई ढलेर जानु दिउँ, त्यसलाई भोलि पछि गएर म त्यसमा के गरौं, त्यसलाई बेचौं कि के गरौं, त्यो मेरो खुसी हो नि, हु आर यु टु टेल मी द्याट वाट शुड बी डन विथ द मनी। तपाईँलाई अझ एउटा कुरा लास्टमा के गर्न भन्न चाहन्छु भने आमा अनि म छौं गान्तोकमा है सिक्किममा भनौं न, अनि हाम्रो ल्याकत थिएन संग्रामलाई अघि बढाउन, आमाको अलिअलि रेन्ट आउँछ, मेरो सानो होटल चलाउँछु, त्यसबाट हाम्रो पार्टी चलाउने ल्याकत छैन, तर तपाईँ त वर्ल्ड फेमस फुटबलर हुनुहुन्छ नि, आजसम्म पनि तपाईँले 100 एन्डोर्समेन्ट साइन गर्नुहुन्छ, तपाईँका ठूला ठूला होर्डिङ्सहरूमा अहिले पनि तपाईँलाई हामी देख्न पाउँछौ है, भनेपछि हामीले त चलाउन सकेनौ पार्टी, हामीले हात उठायौं है, त्यो पनि जनताको हितमा, किनभने बाबाले आफ्नो समर्थन कसैलाई दिइसक्नु भएको थियो भने, तपाईँ त यस्तो धनाढ्य हुनुहुन्छ नि, तपाईँले चाहिँ किन आफ्नो पार्टी मर्ज गर्नुहुँदैछ, मलाई त्यो पो जान्ने साह्रै रहर लाग्यो। अनि भाइचुङ साहब, मान्छेले नि मलाई लाग्छ हजुरले हामी मलाई पोलिटिक्स गर्नु खुल्ला रूपमा आएर गर्नु भन्नुभयो, मैले हमेसा इलेक्ट्रल पोलिटिक्सबाट टाढा रहेको हुँ अनि अहिले पनि मलाई इन्ट्रेस्ट छैन, तर जब जब मेरो बाबालाई कसैले केही आरोप लगाउँछ भने छोरीको कर्तव्य निभाउनु म हमेसा अगाडि आउनेछु, त्यसलाई राजनीति गरेको भन्नुहुन्छ भने त्यो तपाईँको मर्जी हो है। अनि अन्तमा गएर तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, मान्छेले आत्मसम्मान बेचेर जब कम्प्रोमाइज गर्छ नि, त्यसलाई राजनीतिमा होस्
या जीवनमा नै होस् त्यसलाई माथि उठेको उचाइमा चढेको कदापि भनिँदैन। त्यो तपाईले त्यस विषय तपाईले राम्ररी चिन्तन मनन गर्नुहोस् होला है। अनि व्हाट आई वुड लाइक टु टेल यू एट द एन्ड इज इट्स बेटर टु स्ट्यान्ड वान डे अन योर फिट देन ग्रोवल अन योर निज फर एभर। म तपाईँभन्दा ठूलो हुँ उमेरमा, त्यसैले यति भन्ने अधिकार त सायद मेरोमा छ होला, मलाई छ होला। रेस्ट जति पनि हामीले बोल्छौं यो वर्ल्ड वाइड वेब भनिन्छ नि, यसमा हमेशा चाहेर पनि नचाहेर पनि एकचोटि हामीले आफ्नो वचन बोलेको हालिसक्यौं भने यो कालान्तरको लागि यही नै बस्छ। त्यस कारणले के बोल्नु हुँदैछ होस्टमा पुर्याएर बोल्नुहोस् होला, किनभने इट माइट समडे बुमराङ अन यू।